नमस्ते म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा र आज चाहिँ म दाललाई एकदमै मिठो कसरी बनाउने भनेर रेसिपी शेयर गर्न गइरहेको छु र दाल मात्रै हैन त्यसमा तपाईहरुले इस्कुस पनि हाल्न सक्नुहुन्छ यहाँ हेर्नुस् त कति राम्रो देखिरहेको छ एकदमै खौखौ लाग्दो र यो रेसिपी कसरी बनाउने सुरु गरौ है त यहाँनिर मैले एक कप मुसुरी दाल रातो दाल भिजाएर अघि नै राखेको छु 15 मिनट भिजाएको छु अनि इस्कुस चाहिँ मैले सानो रुइटा लिएको छु र यसरी काटेर राखेको छु अनि मिडियम साइजको प्याजलाई मसिनो चप गरेको छु अनि टमाटर चाहिँ मैले यहाँ ठूलो लिएको छु एउटा चप गरेको छु दुईटा लसुनलाई पनि मसिनो चप गरेको छु एक इन्च जत्रो अदुवालाई पनि मसिनो चप गरेर राखेको छु जीरा ठूलो चम्चीको आधा चम्ची धनिया पाउडर सानो चम्चीको एक चम्ची चारवटा सुखा खोर्सानी पनि छ सानो चम्चीको आधा चम्ची हर्दी सानो चम्चीको आधा चम्ची धुलो खोर्सानी अलिकति धनिया पत्ता गार्निसको लागि नुन स्वाद अनुसार 30 ml घिउ लिएको छु तेल पनि लिन सक्नुहुन्छ घिउले चाहिँ दालको स्वाद एकदमै राम्रो बनाउँछ त्यही भएर लिएको हो मैले यहाँनिर मैले कुकरमा 3 कप पानी उमालिरहेको छु र पानी उम्लन थालेपछि यो दाल बिस्तारो सबै त्यहाँ हालिदिने अब सबै दालहरू मैले त्यहाँ कुकरमा राखिसकेको छु अब त्यो सँगै इस्कुसलाई पनि राख्ने अब इस्कुस पछाडि म अलिकति हर्दी राख्दै छु अनि नुन स्वाद अनुसार अब यी सबै चीजहरू राखिसकेपछि ढकनी लगाएर यसलाई 3 सिटी लाग्न दिने 3 सिटी भइसकेको छ र कुकरमा प्रेसर पनि छैन र अब यसलाई खोलेर हेरौँ है त र हेर्नुहोस् त 3 सिटीमा दाल मज्जाले पाकेको छ अनि इस्कुसलाई ओभरकुक भएको छैन त्यही भएर यो एकदम पर्फेक्ट कन्सिस्टेन्सीको भएको छ र अब एउटा कराईलाई मज्जाले तताउने र त्यसमा आधा घिउ राख्ने र आधा चाहिँ अहिले झान्नको लागि राख्ने अब तातो घिउमाथि यो जिरालाई राख्ने अब जिरापछि सुखा खोर्सानीलाई पनि राख्ने त्यस पछाडि यो लसुनलाई पनि अब प्याजलाई पनि राख्ने र यो प्रोसेस एकदमै छिटो छिटो गर्नुपर्छ किनभने हामीले यो एकदमै हाई हिटमा गर्दैछौँ त्यही भएर छिटो छिटो चलाउने अब प्याजलाई एकछिन मिक्स हुन दिएपछि यो अदुवालाई पनि राख्ने अब यी सबै सामग्रीहरूलाई मजाले चलाउँदै भुट्ने र जबसम्म प्याज गोल्डन ब्राउन हुँदैन तबसम्म प्याजको कलर मज्जाले गोल्डन ब्राउन भइसकेको छ र अब यसमा म धनियाँ पाउडर राख्दैछु अब सँगसँगै हर्दीलाई पनि राखेँ मैले अब त्यस पछाडि फेरि मजाले यसलाई मिक्स गर्छु म सबै सामग्रीहरू मज्जाले मिक्स भइसकेको छ अब त्यसमा म टमाटरलाई एड गर्दैछु अब अन्तमा टमाटर राखेपछि नुन स्वाद अनुसार राख्ने र यसरी चलाउँदै टमाटरलाई मजाले पाक्न दिनुपर्छ र हेर्नुहोस् त टमाटर मजाले पाकिसकेको छ अब म त्यो कुकरबाट सबै दाल र इस्कुसलाई यो मसालामाथि खनाउँदैछु र दाललाई यसरी मसालामा राखिसकेपछि अब 5 मिनट जति यसरी नै चलाउँदै उमाल्नुपर्छ यसरी उमाल्यो भने एकदमै दालको टेस्ट राम्रो भएर आउँछ र दाल पनि निकै बाक्लो हुँदै आउँछ दाल कतिको बाक्लो पातला मनपर्छ त्यही अनुसार तपाईँले राख्न मिल्छ यसमा तपाईँहरूलाई अलिकति पातलो मनपर्छ भने यतिकोमै राख्दा हुन्छ र बाक्लो मनपर्छ भने यसलाई अझै बेसी पकाउने र अब मलाई चाहिँ यतिको ठिकै छ र म ग्यासलाई अफ गर्न गइरहेको छु मैले सबै दाल सर्भिङ बोलमा ट्रान्सफर गरिसकेको छु र तपाईँहरूलाई म देखाइरहेको छु यहाँ हेर्नुहोस् त दाल र इस्कुस कति खाउँखाउ लाग्दो देखिरहेको छ यो रेसिपी एकदमै मिठो हुन्छ अनि एकदमै सजिलो पनि छ तपाईँहरूले सब्जी अलग्गै दाल अलग्गै बनाइरहन पनि नपर्ने टाइम एकदमै सेभ हुन्छ मलाई आशा छ तपाईँहरूले एकदमै यसलाई ट्राई गर्नुहुन्छ भनेर तर हामीले अझै यसको लास्ट स्टेप सकेको छैनौँ त्यो पनि हेरिहालौँ है त अब एउटा प्यानमा यो उब्रेको घिउलाई तताउने
र घिउ तातेपछि अब यो खोर्सानीलाई राख्ने र खोर्सानी सँगसँगै अब यो धुलो खोर्सानीलाई पनि राखिदिने ग्यासलाई अफ गरेर अलिकति धनियाँ पत्ता पनि तातो घिउमाथि राख्ने र अब हाम्रो दाल झान्नको लागि रेडी छ अब त्योमाथि म यो धनियाँ पत्ताले गार्निस गरिरहेको छु र धनियाँ पत्ताले गार्निस गरिसकेपछि अब यो तातो तेल यो माथिबाट म राख्दैछु आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् थ्याङ्क यू बाई बाई